स्ट्याटिकल इलेक्ट्रिसिटी। अब जुन यो इलेक्ट्रिसिटी छ, इलेक्ट्रिसिटी इज डिफाइन्ड एज द फ्लो अफ चार्ज। जब चार्जेसहरू फ्लो गर्न थाल्छ त्यति बेला चाहिँ के भयो त, त्यो फ्लो अफ चार्जलाई हामी करेन्ट भन्छौँ र करेन्टले चाहिँ गएर कतै एउटा पोटेन्सियल ड्रप गर्ने हो। अब हरेक अब्जेक्ट केले बनेको हुन्छ त, तिनीहरू एटमले नै बनेको हुन्छ। अनि एटममा चाहिँ त्यही प्रोटोन र न्युट्रोन अनि इलेक्ट्रोन नै हुने हो। भनेपछि हरेक अब्जेक्ट चाहिँ हामीले के भन्न मिल्छ त, दे आर द कम्बिनेसन अफ पोजिटिभ एन्ड नेगेटिभ चार्जेस। अब तर तिनीहरूको जुन कम्पोजिसन हुन्छ, कम्पोजिसन चाहिँ डिफ्रेन्ट वेमा हुनसक्छ, जसले गर्दाखेरि अब्जेक्ट चाहिँ एउटा न्युट्रल अब्जेक्ट भएर बसेको हुन्छ। अब त्यस्तो खालको अब्जेक्टमा पनि हामीले यदि चार्ज डिस्ट्रिब्युसन चाहिँ अब दुईवटा डिफ्रेन्ट साइडमा, एउटामा चाहिँ पोजिटिभ चार्ज अर्कोमा चाहिँ नेगेटिभ चार्ज डिस्ट्रिब्युट गरिदियो भने तिनीहरूले पनि इलेक्ट्रिसिटी कन्डक्ट गर्न थाल्छ। अब जुन यो स्ट्याटिक इलेक्ट्रिसिटी छ, इट इज अफन क्रिएटेड वेन टु अब्जेक्ट्स द्याट आर नट गुड इलेक्ट्रिकल कन्डक्टर्स आर रब्ड टुगेदर। हामीले यहाँ फिगरमा पनि हेर्न सक्छौँ, त्यहाँ एउटा मेटल प्लेट छ र प्लास्टिक रड छ। अब यो मेटल प्लेट र प्लास्टिक रड यिनीहरू चाहिँ त्यो राम्रोसँग इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्ने मटेरियलहरू होइन। त्यही पनि जब हामीले यिनीहरूलाई रब गर्छौँ त्यति बेला चाहिँ के हुने भयो त, यिनीहरूको जुन एटोमिक कन्फिगरेसन हुन्छ त्यसमा चाहिँ त्यो इलेक्ट्रोन्सहरू मुभ गर्न थाल्छ, जसले गर्दाखेरि चाहिँ यिनीहरू एउटा इलेक्ट्रिसिटी कन्डक्टर हुन जान्छ भन्न खोजेको हो। हामीले एउटा काहीँको इक्जाम्पल पनि लिन हुन्छ। यदि हामीले एउटा हामीसँग कम छ, हामीले कमलाई चाहिँ हाम्रो हेयरमा रब गऱ्यो भने त्यो कमले पनि के गर्न थाल्छ त, उसले पनि यो स्ट्याटिक इलेक्ट्रिसिटी उसले जेनेरेट गर्छ, जसको हेल्पबाट चाहिँ यदि हामीले सिम्पल पेपरहरूमा चाहिँ त्यो कमलाई लग्यो भने त्यो द पेपर्स गेट अट्र्याक्टेड टु द कम। यो एउटा इक्जाम्पल अफ स्ट्याटिक इलेक्ट्रिसिटी हो। अब अर्को छ हामीसँग फ्रिक्सनल इलेक्ट्रिसिटी। फ्रिक्सनल इलेक्ट्रिसिटी भनेको चाहिँ इट इज द जेनेरेसन अफ इलेक्ट्रोस्ट्याटिक चार्जेस अर स्ट्याटिक इलेक्ट्रिसिटी विथ द हेल्प अफ फ्रिक्सन। जब हामीले कुनै दुईवटा कुरालाई रब गर्छौँ अथवा त्यहाँ फ्रिक्सन जेनेरेट गरेर चाहिँ हामीले त्यो कन्फिगरेसन चेन्ज गरेर इलेक्ट्रिसिटी जेनेरेट गर्यो भने त्यस्तोलाई चाहिँ हामीले फ्रिक्सनल इलेक्ट्रिसिटी भन्ने हो। फर इक्जाम्पल, इफ अ डाइइलेक्ट्रिक सच एज ग्लास अर एम्बर इज रब्ड विथ अ डिसिमिलर डाइइलेक्ट्रिक सच एज सिल्क अर वुल एन्ड इच इज सेपरेटेड सच चार्जेस आर प्रड्युस्ड भनेको छ। हामीले यदि चाहिँ एउटा ग्लासमा चाहिँ लगेर एउटा सिल्कलाई रब गर्यो भने त्यो ग्लासले पनि के गर्छ त, उसँग फ्रिक्सनल इलेक्ट्रिसिटी हुन्छ। तर अब यो इलेक्ट्रिसिटीको अमाउन्ट चाहिँ के हुने भयो त, एकदमै थोरै हुने भयो, जसले गर्दाखेरि यिनीहरूले माइन्युट पार्टिकल्सहरूलाई अट्र्याक्ट गर्छ तर हेभी पार्टिकल्सहरूमा यिनीहरूको इफेक्ट देखिँदैन भन्न खोजेको हो। यसको अरू इक्जाम्पलहरू पनि छ हामीसँग। अब त्यही हामीले जुन हाम्रो एउटा रबर कम हुन्छ, इफ अ रबर कम इज रन थ्रु ड्राई हेयर, हाम्रो के हुने भयो त, द हेयर्स स्ट्यान्ड अप एन्ड स्प्रेड आउट। अब यस्तो किन हुन्छ भन्दाखेरि चाहिँ द स्ट्याटिक इलेक्ट्रिसिटी इज अफन क्रिएटेड एन्ड इलेक्ट्रोन्स फ्रम वान अफ द अब्जेक्ट्स अफ द रबर दे गेट अन टु द हेयर भन्न खोजेको हो। हाम्रो चाहिँ जुन त्यो रबर छ त्यसलाई हामीले चाहिँ हेयरमा रब गरेपछि त्यसमा चाहिँ स्ट्याटिक इलेक्ट्रिसिटी हुने भयो, जसले गर्दाखेरि हाम्रो हेयरहरू के हुने भयो त, कुनै अट्र्याक्ट भएर कुनै रिपेल भएर चाहिँ तिनीहरू स्प्रेड हुन थाल्छ भन्न खोजेको हो। अब यही गरी इलेक्ट्रोस्ट्याटिक इन्डक्सनलाई हेरौँ हामी। इलेक्ट्रोस्ट्याटिक इन्डक्सन इज अ टर्म विच डिफाइन्स द रिडिस्ट्रिब्युसन अफ इलेक्ट्रिक चार्जेस इन एन अब्जेक्ट कज बाई द इन्फ्लुएन्स अफ नियर बाई चार्जेस। हामीले यहाँ फिगरमा हेर्न सक्छौँ, त्यहाँ एउटा इन्सुलेटर छ, त्यसको माथि चाहिँ हामीले एउटा स्पियर राखेको छ विच इज पोजिटिभली चार्ज। अब त्यो पोजिटिभली चार्ज स्पियर भयो भने त उसले त नेगेटिभली चार्ज पार्टिकल्सहरूलाई अट्र्याक्ट गर्ने नै भइहाल्यो। तर यदि त्यो चाहिँ एउटा इन्सुलेटर जसरी बसिरहेछ भने त्यसमा चाहिँ के हुने भयो त, कम्बिनेसन अफ चार्जेस हुने भयो। अब हामीले बाहिरबाट कुनै अर्को एउटा मटेरियल ल्यायौँ जुनमा चाहिँ सपोज ल पोजिटिभ चार्ज मात्र छ भने, अनि हामीले के गर्यो त, त्यहाँ रब गर्यो अथवा कुनै टाइप अफ कन्ट्याक्टमा मात्र ल्यायो भने पनि जुन त्यो चार्जेसहरू छ स्पियरको पोजिटिभ चार्जेसहरू रिपेल भएर अर्को साइडमा जान्छ र नेगेटिभ चार्जेसहरूलाई चाहिँ जुन त्यो बाहिरको हाम्रो अब्जेक्ट छ त्यसलाई अट्र्याक्ट गर्न थाल्छ भन्न खोजेको हो। अब यही बेसिसमा चाहिँ हामीसँग डिफ्रेन्ट टाइप्स अफ डिभाइसेस हुन्छ। एउटा छ कन्डक्टर, अर्को छ इन्सुलेटर। कन्डक्टरले चाहिँ के गर्ने भयो त, हाम्रो करेन्टलाई फ्लो गर्न दिने भयो, तर इन्सुलेटरले के गर्ने भयो त, करेन्टलाई फ्लो गर्न दिने भएन। यो कन्डक्टरहरूमा पनि जुन फेनोमेनन एक्ट गर्ने हो त्यो फेनोमेनन चाहिँ हाम्रो यही इलेक्ट्रोस्ट्याटिक इन्डक्सन नै हो, जसले गर्दाखेरि चाहिँ त्यो लाइक चार्जेसहरू रिपेल भएर अर्को एउटा प्लेटमा गएर बस्छ र हाम्रो चाहिँ जुन अपोजिट त्यसको ठ्याक्क नेगेटिभ चार्ज हुन्छ त्यो चाहिँ डिफ्रेन्ट पोलमा बसेको हुन्छ र त्यो वेबाट चाहिँ कन्डक्सन हुन जान्छ।
जान्छ। हामीले यहाँ फिगरमा हेऱ्यौँ भने जब हामीले एउटा इलेक्ट्रिकल सर्किटमा चाहिँ हामीले एउटा सेरामिक्स राखेको छौँ विच इज अ इन्सुलेटिङ मटेरियल, त्यसबाट चाहिँ करेन्ट पास हुने भएन। तर इफ वी प्लेस मेटल इन्स्टेड अफ द इन्सुलेटिङ सेरामिक्स देन द करेन्ट विल फ्लो थ्रु द सर्किट एन्ड द बल्ब विल बी लिटन। त्यही गरी नै यो डिभाइसेसहरूलाई चाहिँ हामीले कन्डक्टर इन्सुलेटर भनेर डिभिजनमा राखिदिएको हुन्छ। अब यस्तो खालको डिभाइसेसहरूमा जहिले पनि चाहिँ हाम्रो इम्पोर्टेन्ट फ्याक्टर अर द इम्पोर्टेन्ट रोल इज प्लेड बाई द इलेक्ट्रोन्स। यहाँ चाहिँ फ्लो हुने जहिले पनि के हो त इलेक्ट्रोन नै फ्लो हुने हो, बिकज दे आर फाउन्ड इन द अर्बिट्स भनौँ, प्रोटोनहरू मुभ हुने होइन। अब यस्तो खालको इलेक्ट्रोन्सहरू चाहिँ दुईवटा टाइपको हुन्छ, एउटा छ हामीसँग फ्री इलेक्ट्रोन, अर्को भनेको बााउन्ड इलेक्ट्रोन। फ्री इलेक्ट्रोन्सहरू भनेको चाहिँ तिनीहरू कुनै पनि अर्बिटमा बााउन्ड हुँदैन, कुनै पनि अर्को एटमसँग बााउन्ड भएर बस्दैन, यिनीहरू चाहिँ फ्रीली त्यो सब्सटेन्सभरि यिनीहरू जसरी पनि मुभ गर्न सक्छ। अब अर्को बााउन्ड इलेक्ट्रोन्स भनेको चाहिँ तिनीहरू चाहिँ एउटा फिक्स एटममा चाहिँ बााउन्ड भएर बसेको हुन्छ, तिनीहरू त्यो एटमभन्दा चाहिँ बाहिर जान चाहिँ पाउँदैन भन्न खोजेको हो। अब यो जुन फिगर छ यो फिगरमा हामीले हेर्न सक्छौँ, हामीले इन्सुलेटरमा हेऱ्यो भने इन्सुलेटरमा चाहिँ त्यहाँ बााउन्ड इलेक्ट्रोन्सहरू धेरै छ तर फ्री इलेक्ट्रोन्सहरू एकदमै थोरै छ, जसले चाहिँ जुन चार्जेसहरू आएको हुन्छ त्यो चार्जेसहरूसँग चाहिँ अट्याच भएर ऊ मुभ हुन सक्दैन। तर कन्डक्टरमा के हुने भयो त इट्स टोटल्ली अपोजिट, त्यसमा चाहिँ हाम्रो फ्री इलेक्ट्रोन्सहरू धेरै छ, जसले गर्दाखेरि चाहिँ जुन इलेक्ट्रिकल करेन्ट अथवा इलेक्ट्रिकल चार्जको फ्लो भइरहेको हुन्छ त्यो फ्लो स्टप हुँदैन, त्यो फ्री इलेक्ट्रोन्सहरू फ्लो गरेर चाहिँ हाम्रो चार्जेसलाई चाहिँ जहाँ पुग्नुपर्ने हो, जहाँ गएर पोटेन्सियल ड्रप गर्नुपर्ने हो त्यहाँसम्म चाहिँ पुग्न हेल्प गर्छ भन्न खोजेको हो। अब यसरी हामीले डिफ्रेन्ट टाइप्स अफ चार्जेसहरूको कुरा गरिरहेको छ र यही चार्जेसहरूको चाहिँ हामीले अरू फेनोमेननहरू हेरौँ। अब फर्स्ट वान इज सर्फेस डेन्सिटी अफ चार्ज। सर्फेस डेन्सिटी अफ चार्ज भनेको चाहिँ एउटा सर्टेन स्पेसमा कति अमाउन्ट अफ चार्जेसहरू छ भन्न खोजेको हो। त्यो चाहिँ अब हाम्रो जुन स्पेस हुन्छ त्यो स्पेसको सेप के छ त्यो सेपले पनि फरक पार्छ। यदि त्यो एउटा क्युब हो भने हामीले त्यसको चाहिँ क्युबको चाहिँ हामीले के निकाल्छौँ त इट इज अ 3 डाइमेन्सनल फिगर, हामीले त्यसको भोल्युम निकाल्छौँ। त्यही भएर यो जुन त्यस्तो क्युबमा चाहिँ सर्टेन अमाउन्ट अफ चार्ज छ भने त्यति बेला हामीले भोल्युम चार्ज डेन्सिटी हेर्छौँ विच इज रिप्रेजेन्टेड बाई द सिम्बल रो। अब अर्को छ हामीसँग सर्फेस चार्ज डेन्सिटी, हामीले चाहिँ 2 डाइमेन्सनल फिगरमा हेर्छौँ। यदि हाम्रो एउटा सर्कुलर स्पेस छ जुनमा चाहिँ सर्टेन अमाउन्ट अफ चार्जेसहरू छ भने त्यसलाई चाहिँ हामीले सर्फेस चार्ज डेन्सिटी भन्न जान्छौँ एन्ड इट इज रिप्रेजेन्टेड बाई द सिम्बल सिग्मा। अनि अब हाम्रो अर्को टर्म यहाँ छ इलेक्ट्रिक विन्ड। इलेक्ट्रिक विन्ड भनेको चाहिँ अब जति बेला हाम्रो यो इलेक्ट्रोस्ट्याटिक फोर्सेसहरू हुन्छ जुन चाहिँ हामीले यो एटमहरूलाई चाहिँ अथवा जुन दुईवटा डिफ्रेन्ट अब्जेक्ट हुन्छ तिनीहरूको फ्रिक्सन गरेर चाहिँ हामीले जुन त्यहाँ फ्रिक्सनल चार्जेस अथवा त्यो स्ट्याटिकल चार्जेसहरू छ यिनीहरूको चाहिँ त्यहाँ जेनरेसन भएको हुन्छ। त्यति बेला चाहिँ जुन यो हाम्रो डिभाइस छ जुन अब्जेक्टलाई हामीले फ्रिक्सन गरिरहेको छौँ त्यो अब्जेक्टहरू चाहिँ सर्टेन मोमेन्टमा यिनीहरू फ्रिक्सनल हुने बेला यिनीहरू चार्ज हुन जान्छ, तर फेरि यिनीहरूको के हुन्छ त्यो फ्रिक्सनल अथवा जुन त्यो एक्ट हामीले गरेको थियो त्यो एक्ट भएन भने चाहिँ यिनीहरूमा के हुने भयो त यिनीहरू फेरि डिस्चार्ज हुने भयो र यो चार्ज डिस्चार्जले गर्दाखेरि चाहिँ के हुन्छ त यो चार्जेसहरू चाहिँ हाम्रो जुन यो कन्डक्टरहरू छ त्यो कन्डक्टरहरूबाट चाहिँ अलिअलि चाहिँ के हुने भयो त लुज हुने भयो भन्न खोजेको हो। अनि जुन वेले गर्दाखेरि चाहिँ यो चार्जहरू चाहिँ बाहिर यत्तिकै एयरमा फ्रिली फ्लो हुन्छ र त्यस्तो टाइप अफ विन्डलाई हामीले इलेक्ट्रिक विन्ड भनेको हो। इट क्यान बी अल्सो रिटन एज द इलेक्ट्रिक विन्ड can also be written as the airflow induced by electrostatic forces linked to charge discharge arising at the tips of some sharp conductors subjected to high voltage relative to ground भन्न खोजेको हो।